So as you can see over here, अहिले चाहिँ मेरो गाडीको लक चाहिँ ओपन भइरहेको छैन किनकि यसको रिमोट यो गाडीको रिमोटले चाहिँ काम गरेको छैन। यसमा चाहिँ एउटा ब्याट्री हुन्छ, त्यो ब्याट्री चाहिँ 3 देखि 4 वर्षमा चाहिँ यसको यो ब्याट्रीको लाइफ सकिन्छ। त्यसपछि यु निड टु रिप्लेस द ब्याट्री। यो चाहिँ तपाईको Hyundai को ग्रान्ड i10 आस्टा हो मोडल चाहिँ। र यो भिडियोमा तपाईहरुलाई चाहिँ यस्तो इमर्जेन्सी केस परेको बेलामा चाहिँ यदि तपाईको ब्याट्री सक्यो, रिमोटले काम गरेन भने चाहिँ कसरी गाडीको लक खोल्ने र कसरी गाडी स्टार्ट गर्ने भनेर चाहिँ म तपाईलाई यो भिडियोमा बताउन लागेको छु। र यो चाहिँ अलमोस्ट Hyundai कम्पनीको गाडीको सबै मोडलमा चाहिँ दिस ट्रिक्स गना वर्क्स फर यु। र ब्याट्रीको कुरा चाहिँ यो भिडियोको पार्ट 2 मा म तपाईलाई चाहिँ ब्याट्री यो रिमोटको ब्याट्री कसरी रिप्लेस गर्ने भनेर पनि तपाईलाई म बताउँछु। एकदम सिम्पल छ। कम्पनीमा अथवा गाडीको सर्भिस सेन्टरमा गएर तपाईले चाहिँ रिप्लेस गर्नु भने तपाईलाई चाहिँ अराउन्ड 1000 सम्म पनि चार्ज गर्न सक्छ। बट यदि तपाईले चाहिँ यो आफै गर्नुभयो भने चाहिँ तपाईलाई ₹20 देखि ₹50 सम्मको ब्याट्री तपाईले चाहिँ आफैले पर्चेस गरेर चेन्ज गर्न सक्नुहुन्छ। इमर्जेन्सी केसमा के गर्ने भनेर चाहिँ म तपाईलाई अब बताउन लागिरहेको छु। यो चाबीमा तपाईले देख्न सक्नुहुन्छ एउटा बटन छ, त्यो बटनलाई प्रेस गर्नुस्। त्यो प्रेस गर्नु भएपछि माथिको त्यो एउटा की निस्किन्छ हैन, त्यो कीबाट चाहिँ त्यो चाबीबाट तपाईले चाहिँ तपाईको कारको ढोका तपाईले यो चाबीको हेल्पबाट खोल्न सक्नुहुन्छ। र त्यसपछि जुन तपाईको पुश बटन छ स्टार्ट गर्नको लागि, पुश बटन गाडी स्टार्ट गर्नको लागि, त्यो चाहिँ त्यो रिमोटलाई पछाडिपट्टिको भागलाई टच गराएर त्यसलाई त्यही रिमोटले चाहिँ त्यसलाई पुश गरिदिनुस् हैन। पुश गरेपछि तपाईको गाडी स्टार्ट हुन्छ। यो रिमोटमा चाहिँ एउटा सेन्सर हुन्छ, त्यो सेन्सरको हेल्पको थ्रुबाट चाहिँ ब्याट्री नभए पनि त्यो सेन्सरले चाहिँ गाडीलाई स्टार्ट गर्न हेल्प गर्छ। सो इन्जिन स्टार्ट र स्टप तपाईको त्यसैको थ्रुबाट तपाईले यसरी गर्न सक्नुहुन्छ। सो आई होप दिस गोना बी हेल्पफुल फर यु। थ्यांक यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो। बाइ बाइ।